ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पौष 10 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासा को समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि मद्दत पुग्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग अन्तर्गत तपाईँले तिथिमितिको जानकारी, आज कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ र शुभ अशुभ समयको जानकारी लिएर बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ। र दैनिक राशिफलमा केही नराम्रो हुँदैछ भने पनि पञ्चाङ्ग श्रवणले मात्र पनि कतिपय दोषहरू हटेर जाने हुँदाखेरि पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्ने गर्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 10 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 25 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष, थिन लागा, षष्ठी तिथि दिउँसो 4:09 त्यसपछि सप्तमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र राति 1:49 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। प्रीति योग बिहान 9:18 त्यसपछि आयुष्मान योग रहनेछ। वाणिज्यकरण दिउँसो 4:09 त्यसपछि विष्टिकरण राति 3:58 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा लुम्ब योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्षुल पूर्व, योग दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म मिति, जन्म महिना र जन्म वर्ष, जन्म समय यी कुराहरू समावेश गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:13 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज क्रिसमस डेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:29 देखि पूर्वाह्न 10:47 पूर्व दिशामा रहनेछ। यमघण्ट दिउँसो 1:22 देखि दिउँसो 2:40 रहनेछ। गुलिकाल बिहान 6:53 देखि बिहान 8:11 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको तपाईँले थालनी नगरेको नै राम्रो हुनेछ। यदि गर्दै हुनुहुन्छ भने चाहिँ अशुभताको दोषहरू हटेर जाओस् भन्नका लागि थोरै तिलको परिकार वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष शुभ बार बेला बिहान 8:11 देखि बिहान 9:29 रहनेछ। चर बार बेला मध्याह्न 12:04 देखि दिउँसो 1:22 रहनेछ। अमृत बार बेला दिउँसो 2:40 देखि दिउँसो 3:58 रहनेछ। लाभ बार बेला अपराह्न 5:16 देखि साँझ 6:58 रहनेछ। आज तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा बढी शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा तपाईँले बीचको समयको आधारलाई मानेर कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नुहुन्छ भने राम्रो बन्नेछ। आजको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज अवसरहरूको सही पहिचान गरेर बढ्नुभएमा काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ।
लगनशीलताले आफ्ना अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै आफ्नो काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन पनि रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईको गरेको काम कार्यको फाइदा अरूले लिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कामप्रतिको केही मनोबल बढ्न सक्ने दिन पनि हो। आफ्नो कार्यक्षेत्रमा बलबुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पनि आइलाग्न सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। शनिबारको दिन हो। आज नेपालको परिवेशमा बिदाको समय रहेको छ। यसले गर्दा केही फुर्सदिलो दिन पनि बन्न सक्छ। साथीभाइ सङ्गीसँग केही नजिकपन बढाउन सक्ने दिन पनि रहेको छ र तपाईँले आफ्ना घरायसी व्यवहारिक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसाय वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रमा विशेष भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ र तपाईँको व्यावसायिक आय इन्कम पक्षमा केही सकारात्मक बन्दै जान सक्ने र प्रतिफल सकारात्मक मिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको आफ्नो व्यवसाय कार्यक्षेत्रमा विशेष तपाईँका परिवारजनबाट पनि राम्रो साथ सहयोग लिन सक्ने समय रहेको छ भने आज परिवारको सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्न सक्ने दिन पनि हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा भावनात्मक कुरामा केही सुधार आउन सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ र कुनै पनि मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो। आफ्नो परिवार सन्तानसँग केही समय बिताएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई खुसियाली बनाउनका लागि मद्दत पुग्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष केही सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि काम कार्यलाई लिएर धेरै चिन्ता तनाव नलिनुहोला, यसले स्वास्थ्यलाई बिगार गर्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ दिनलाई अगाडि बढाउनुहुन्छ भने दिन आज केही राम्रो पनि बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई दोहोर्याएर काम गर्दा केही सफलता हात पर्न सक्ने समय रहेको छ। तर प्रतीक्षाको प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु पर्ने दिन पनि हो। आज कुनै नयाँ काम कार्यको क्षेत्रमा तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ संलग्न हुन सक्ने समय पनि रहेको छ। कुनै पनि धार्मिक आध्यात्मिक क्षेत्रमा तपाईँलाई रुचि बढ्न सक्ने समय रहेको छ। काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन त हो, तर आफैमा थोरै बेसुरे व्यवहारले गर्दाखेरि समस्याहरू केही निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने दिन हो। तर तपाईँ आफैमा थोरै हडबडीले गर्दाखेरि काम बिग्रिन सक्छ कि भन्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। र आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलद्वारा घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्ने समय रहेको छ। केही नयाँ ठुलो उपलब्धिका लागि अझ राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने दिन रहेको छ। आफ्नो सोच प्लान अनुसार सबै क्षेत्रमा खुसी नमिल्न सक्छ र सफलता पनि नमिल्न सक्छ। थोरै मन खिन्न हुन सक्ने दिन पनि रहेको छ। आज साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउनका लागि साथीभाइसँग नजिक भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कारोबारमा विश्वास गरेकाहरूले आज झुक्क्याउन सक्छन्, त्यो कुरामा तपाईँले सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज विशेष शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव समस्याहरू धेरै हुन्छ भन्ने दिन पनि होइन, त्यसैले दिनलाई केही सहज रूपमा अगाडि बढाउन सकिन्छ। आज घर व्यवहारिक कुराहरूमा तपाईँ संलग्न हुन सक्ने, व्यवहारिक कुराहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। परिवारका लागि केही समय दिन सक्ने हुँदाखेरि पारिवारिक सम्बन्धलाई तपाईँले केही सुधार ल्याउन सक्ने समय पनि बन्नेछ। आज
आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीको साथ सहयोगले गर्दाखेरि आज केही कठिनाइहरूमा कम महसुस गर्न सक्ने, थकानहरू भुलाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो पढाइको क्षेत्रमा मेहनत गर्दै बढ्नुहुन्छ भने मेहनत अनुसार सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। खराब पूर्ण दिन बन्छ भन्ने चाहिँ होइन। स्वास्थ्यमा चाहिँ तपाईँले थोरै सजग रहनुपर्नेछ। खानपिन जस्ता कुराहरूमा ध्यान दिने। आज केही मानसिक तनावहरू बढ्न सक्छ, त्यो कुरामा सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्न। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईँका लागि आजको दिन महत्त्वपूर्ण बन्नेछ। आज आफ्नो व्यवसायको क्षेत्रमा तपाईँले सोचे प्लान गरे अनुसार अगाडि बढ्न सक्ने दिन रहेको छ र दैनिकी काम कार्य गर्नेहरूका लागि पनि विशेष केही फाइदा लिन सक्ने दिन हो। आज तपाईँको मेहनतले, लगनशीलताले तपाईँको दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। भोलिका लागि राम्रो कार्ययोजनाहरू बन्न सक्ने दिन हो भने आज विशेष दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्ना अपुरा अधुरा कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको कर्म अनुसार छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कामप्रतिको प्रतिफल मिल्ने हुँदाखेरि तपाईँ आफैमा मनोबल बढ्न सक्ने दिन पनि रहेको छ। आज साथीभाइसँगको भेटघाटले गर्दाखेरि आज केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य वातावरण पनि केही राम्रो अनुकूल बन्न सक्ने समय रहेको छ। त्यसैले खुसी प्राप्त गर्न सक्ने समय त हो र पनि नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। तपाईको अफिसियल काम कार्यहरू नहुन सक्छन्। सामाजिक क्षेत्रमा सक्रिय रहन सक्ने अथवा आफ्नो घर व्यवहारिक कुराहरूलाई तपाईँले पूर्णता दिँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आर्थिक आयको केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राले आज केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको परिवारमा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने, परिवारसँग राम्रो भलाकुसारी गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। यसको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कुनै समस्यामा हुनुहुन्छ भने समस्याहरू परिवारबीच राखेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज दाजुभाइ बिचको, दिदीबहिनी बिचको सम्बन्धलाई केही सुदृढतापन ल्याउन सक्ने समय पनि रहेको छ। इष्टमित्र, छर छिमेकमा पनि सहयोगी भावना बढ्न सक्ने समय हो। तपाईँको सकारात्मक सोचले गर्दाखेरि सकारात्मक बाटोमा बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। बौद्धिक विकासका कार्यमा अग्रसर हुन सकिन्छ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम फलदायी देखिन्छ। आज तपाईँ दैनिकी जीवनचर्यामा, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही फलदायी बन्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा मुडे बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यक्षमताद्वारा अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ र तपाईँ सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईँको योजनाहरू बन्न सक्छन् आजको दिनमा। र पनि तपाईँले काम गर्दै जाँदाखेरि केही खर्चिला कामहरू हुन सक्ने दिन रहेको छ। त्यो कुरामा थोरै सजग रहनुहोस्। आज काम गर्ने कुरामा तपाईँ विवादित कार्यमा फस्न सक्नुहुन्छ कि भन्ने दिन हो। पूर्ण रूपमा दिन
दिन नराम्रो पनि होइन र पूर्ण रूपमा राम्रो पनि होइन। त्यसैले त्यो कुरामा थोरै सजग रहनुहोला। काम कार्यलाई सहज बनाउनका लागि आफ्नो योजनाहरूलाई सीमित बनाउनुहोस् र सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईँका लागि दिन खल्लो नबन्न सक्छ, राम्रो नै बन्न सक्छ। आज कामको मूल्याङ्कन गरेर मात्र तपाईँले समय खर्चिनु आवश्यकता देखिन्छ भने मेहनतको प्रतिफल मिल्न सक्ने समय त हो, तर पनि बिल्कुल नयाँ क्षेत्रमा हात हाल्नु तपाईँका लागि त्यति राम्रो हुँदैन। त्यो कुरामा थोरै ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँको विवादित कार्यले गर्दा तपाईँलाई पछि पार्न सक्छ। आफ्नो रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। र पनि आज शनिबारको दिन हो, अफिसियल काम कार्यहरू नेपालमा नहुन सक्छ। त्यसले गर्दाखेरि विशेष तपाईँको दिन केही फुर्सदिलो सहज बन्न सक्छ र तनावहरूबाट केही मुक्ति खुसी महसुस गर्न सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट र कारोबारबाट तपाईँले ध्यान दिनुपर्नेछ। तर दैनिकी खरिद बिक्री गर्नका लागि भने दिन नराम्रो होइन। मेहनत गरे अनुसार तपाईँले आय इन्कम गर्न सक्ने समय रहेको छ। अनावश्यक खर्च हुन्छ कि भन्ने एक प्रकारको डर हुनसक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज घर सम्बन्धी कुनै पनि उथलपुथलको स्थिति छ, व्यावहारिक कुराहरूमा बिग्रिएको छ भने त्यो समस्याहरूलाई तपाईँले सुधार गर्नका लागि कोसिस गर्नुहुन्छ भने सबैको साथ सहयोगमा त्यो समस्याहरूलाई केही हदसम्म सुधार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको पारिवारिक जीवनमा क्रमशः सुधारोन्मुख समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने, नजर बीच कुराकानी हुन सक्ने दिन पनि हो भने आज शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने, प्रगति हुन सक्ने दिन छ भने आज केही रमाइलो यात्राहरूमा तपाईँ सहभागी हुन सक्ने समय छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक छ। आज केही रमाइलो दिन पनि बन्न सक्छ र तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय पनि हो। आज परिवार बीच केही जमघट, केही भलाकुसारी हुन सक्ने, केही रमाइलो क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने, केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराले थप हौसला मिल्न सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा आज आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय छ र काम कार्यलाई आज आफू पनि उत्साहित भएर बढ्न सक्ने समय पनि रहेको छ र पुरा गर्न सक्ने दिन हो। काममा केही विशेष अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अरूले काम कार्यको क्षेत्रमा केही साथ दिँदैछन् भने उनीहरूको व्यवस्था नगर्नुहोला, किनभने व्यवस्था गर्दाखेरि तपाईँ पछि पर्न सक्नुहुन्छ। यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आफूले पनि सहकर्मी साथीभाइहरूसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्दा तपाईँको दिन राम्रो बन्नेछ। आज नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। आज दिन केही सहज बन्न सक्छ। आज परिवार बीच घुलमिल हुन सक्ने, पारिवारिक कुनै पनि समस्याहरू छन् भने सबैले मिलेर समाधान गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दा आज व्यावसायिक पक्षबाट केही फाइदा लिन सक्ने समय छ। धन आर्जन गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने त्यो कारोबारलाई पुरा गर्नका लागि दिन राम्रो नै बन्नेछ। तपाईँको आय इन्कममा केही सुधार आउन सक्ने समय पनि हो भने आज विशेष परिवार आफन्तजनसँग नजिकपन बढ्न सक्ने छ, रमाइलो हुन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज घरायसी काम कार्यहरूलाई पुरा गर्नका लागि एकअर्काको परिपूरक भएर बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने दिन हो। केही आनन्दको अनुभव गर्न सक्ने समय पनि छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक छ। पढाइमा समय दिनुहुन्छ भने प्रगतिमूलक बन्दै जान सक्ने समय हो। आफ्नो बौद्धिक क्षेत्रलाई पनि केही फराकिलो पार्दै जान सक्ने समय पनि रहेको छ।
पढाइ अतिरिक्त खेलकुद रचनात्मक कार्यहरूमा तपाईँ संलग्न हुन सक्ने दिन पनि रहेको छ। आज छोटो दूरीको केही लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। यात्रा रमाइलो पनि बन्न सक्छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन हो। समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा केही मध्यम सफलता मिल्दै बढ्न सक्ने समय पनि रहेको छ। तर आज तपाईँको काम कार्य व्यावसायिक वा आर्थिक कुराहरूमा त्यति भाग्यले साथ नदिन सक्छ। तपाईँलाई मेहनत अनुसार मात्र प्रतिफल मिल्न सक्ने दिन हो। त्यसैले आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। धेरै ठुला महत्त्वकाङ्क्षी योजनाहरूमा तपाईँ लाग्नुहुन्छ भने ती योजनाहरू सबै पुरा नहुन सक्छन्। त्यसैले सीमित योजनाहरूलाई पुरा गर्नतिर तपाईँले अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईँको काम कार्यको क्षेत्रमा अरूबाट केही हस्तक्षेप हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय पनि छ र कुनै अवसरहरूमा तपाईँले सठिक निर्णय नलिँदाखेरि पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा आफूलाई विशेष चलाखीपनका साथ अगाडि बढ्ने सठिक निर्णय लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आर्थिक केही तनाव हुन सक्छ। ती तनावहरूले गर्दा तपाईँको दिनलाई खल्लो बनाउन सक्ने समय हो। जोस जागरमा केही कमीपन ल्याउन सक्ने समय रहेको छ। आर्थिक खर्चका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ र आज केही आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। काम कार्यको वातावरणलाई तपाईँले अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू नहुन सक्छन्। सामाजिक क्षेत्रका कार्यमा तपाईँ सक्रिय रहन सक्ने दिन पनि बन्न सक्छ। घरायसी काम कार्यहरूलाई पुरा गर्दै जान सक्ने समय पनि रहेको छ भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि तपाईँले धेरै सोच विचार गर्नुपर्ने दिन पनि रहेको छ। आज कारोबारमा सानातिना गल्तीले पनि केही नराम्रो भइदिन सक्छ। ध्यान दिनुपर्ने छ भने आज तपाईँको खर्च अत्यधिक बढ्न सक्ने समय रहेको छ। व्यावहारिक कुराहरूमा पनि ध्यान दिनुपर्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँले गरेको लगानीको क्षेत्रमा चाहिँ मेहनत गर्नुहुन्छ भने आय इन्कम केही राम्रो नै बन्न सक्छ। आज पारिवारिक केही झमेलाहरूलाई तपाईँले मिलाउने कोसिस गर्दा परिवार बीच रहेर बढ्दाखेरि त्यो समस्याहरूलाई तपाईँले सहज तरिका मिलाउन सक्ने दिन पनि बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो वैवाहिक सम्बन्धमा निकटपन बढाएर तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। समस्याहरूमा एकअर्काका साथ सहयोगमा बढ्ने कोसिस गर्दा केही राम्रो हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन तर्फ त्यति मन नजान सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। अध्ययनमा निरन्तरताका लागि तपाईँले लगनशील हुनु आवश्यक रहेको छ। कुनै पनि भौतिक सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। आजको दिनमा सतर्क पनि भएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको दैनिकी जीवनचर्या, दैनिकी काम कार्यको पक्षमा तपाईँलाई परिस्थितिले साथ दिन सक्ने र तपाईँको भाग्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। आज तपाईँको कर्मचारी वर्ग हुनुहुन्छ भने अपुरा अधुरा रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि हो। आर्थिक आय आम्दानीको केही स्रोत बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँका सहकर्मी साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने र तिनीहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा तपाईँले केही राम्रा योजना बनाएर अगाडि बढ्न सक्ने समय हो। निकट भविष्यका लागि तपाईँ आफैबाट सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज गरिएका निर्णयहरू तपाईँका लागि फलदायी बन्न सक्छन्। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज केही फाइदा लिन सक्ने समय पनि रहेको छ भने आय आर्जन पक्षमा पनि केही राम्रो हुन सक्ने दिन हो। आज आफूले पनि आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस् र राम्रा व्यक्तिहरूसँग
संसर्ग बढाउने कोसिस गर्नुहोस्। सामाजिक काम कार्यको क्षेत्रमा सक्रिय रहन सक्ने, राजनीतिक जीवनलाई आज सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज विशेष शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यको तनावहरू हुन्छ भन्ने दिन पनि होइन। दिन केही सहज र आज केही फुर्सदिलो दिन बन्न सक्छ। आज धर्म, कर्म, समाज सेवातर्फ मन लाग्न सक्ने समय पनि हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि ऋण लेनदेनको वातावरणमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज रोकिएको धनहरूलाई हात पार्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट तपाईँलाई फाइदा लिन सक्ने नै दिन हो। आज परिवारमा तपाईँका लागि केही राम्रो साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। एकअर्कामा सौहार्दपूर्ण वातावरणमा आज अगाडि बढ्न सक्ने समय रहेको छ। परिवार बीच घुलमिल बढ्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, एकअर्कालाई बुझेर बढ्न सक्ने दिन रहेको छ। खुसी सेयर गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यस्तो नराम्रो छैन। आफू मेहनती लगनशील भएर बढ्नुहुन्छ भने पढाइको परिणाम राम्रो नै मिल्न सक्छ। आज स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक रहन सक्ने दिन हो। स्वास्थ्य खानपानका कुरामा, आहार विहारका कुरामा आफूले नै थोरै सजगपन अपनाएर बढ्नुहोस्। मौसम चिसो छ। वृद्धहरूले थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँका लागि दिन लाभदायी बन्नेछ। त्यसैले आफ्नो योजनाहरूलाई पुरा गर्नका लागि तपाईँले विशेष गतिशील रूपमा लगनशील भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको मेहनतले भोलिका लागि केही राम्रो लक्ष्य बुन्न सक्ने दिन रहेको छ। आज तपाईँ आफैबाट छोटो समयमा दैनिकी काम कार्यको क्षेत्रमा केही राम्रो कामहरू बन्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा विशेष सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा तपाईँ आफैबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्छन्। आजको दिनमा आज केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो कार्य जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा भोलिका लागि केही राम्रा अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा खुसी मिल्न सक्ने समय रहेको छ। लोक कल्याणका लागि, सामाजिक कल्याणका लागि तपाईँ आफैबाट केही राम्रो कामहरू बन्न सक्ने समय पनि रहेको छ। त्यसैले कार्यक्षेत्रका लागि आजको दिन सकारात्मक छ। आफूले पनि सबै साथी सङ्गीहरूसँग राम्रो व्यवहार बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ आज बिदाको समय रहेको छ भने आज दिन केही सहज र केही खुसीपूर्ण बन्न सक्छ। आज व्यावहारिक कुराहरूलाई, घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने, तपाईँको विशेष घरको सरसफाइ आदितिर पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका कार्यमा सक्रिय भइन सक्ने दिन पनि रहेको छ। दिनको विशेष समयको सही सदुपयोग गर्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक बन्नेछ। तपाईँको कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्ष तपाईँका लागि सकारात्मक नै बन्नेछ र लगानी गर्दै हुनुहुन्छ भने पनि आज मूल्य बढ्ने वस्तुहरूमा लगानी हुन सक्ने समय हो भने व्यावसायिक पक्षबाट फाइदा उठाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग एकअर्कामा रहन सक्ने समय रहेको छ। परिवार बीच घुलमिल भएर आज केही खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ र प्रेम र वैवाहिक सम्बन्धका कुरामा पनि आज विशेष सम्बन्ध बीच भएको दूरीलाई घटाउन सक्ने र नजिकपन बढाउन सक्ने समय रहेको छ। आज खुसी प्राप्त गर्नका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल पनि राम्रो नै बन्नेछ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले समग्रमा तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ। त्यसैले आजको दिन तपाईँले भोलिका दिनका लागि केही राम्रो सम्भावनाहरूको खोजी गर्दै बढ्ने कोसिस गर्नुहुन्छ भने अझ राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा बौद्धिक विकासका कार्यहरूमा तपाईँ संलग्न हुन सक्ने समय रहेको छ र आज केही अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि हो। दैनिकी काम कार्य गर्नेहरूका लागि आज आँटेका कामहरूमा केही कामहरूलाई त पुरा गर्न सक्ने समय छ, तर सबै कामहरू पुरा नहुन सक्छन् र पनि काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट अब्जस नै खेप्नुपर्छ भन्ने चाहिँ दिन नआउन सक्छ। आज केही नयाँ कुरा सिक्ने, नयाँ क्षेत्रमा अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको गल्तीप्रति कुरा काट्नेहरू पनि प्रशस्त रहन सक्छन्। तिनीहरूको पछि नलाग्नुहोस्। आज आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्नतिर आफ्नो योजनामा लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। धार्मिक आध्यात्मिक क्षेत्रमा तपाईँलाई खुसी मिल्न सक्ने समय पनि रहेको छ र तपाईँले काम कार्य गर्ने कुराहरूमा समयअनुसार आफ्नो काम कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नुहोस् र सहज बाटो खोज्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरूको तनाव हुन्छ भन्ने दिन चाहिँ होइन। दिन केही सहज रूपमा महसुस गर्न सक्ने समय रहेको छ। सहज रूपमा बित्न सक्ने दिन पनि हो भने आज विशेष व्यवसायी वर्गहरूले तपाईँको आय इन्कम बढाउनका लागि केही नयाँ सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। थोरै मनमा निराशापन बनिरहन सक्छ र पनि तपाईँले निराशापनलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन पनि हो। आज तपाईँले व्यापार व्यवसायको क्षेत्र होस्, आर्थिक पक्षलाई लिएर कुनै पनि गोप्य योजनाहरूलाई तपाईँले गोप्य नै राखेर बढ्नुपर्ने समय रहेको छ। आज परिवार बीच घुलमिल हुन सक्ने समय रहेको छ। समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने परिवारबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्न सक्छ र परिवारको भावनाहरूलाई बुझेर समस्याहरूमा समाधानका लागि तपाईँ तत्पर रहेर अगाडि बढ्नु त्यो पनि राम्रो बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि केही थकान तनावहरू कम महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने, नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँले आफूले पनि लगनशील भएर अगाडि बढ्दाखेरि पढाइ पक्ष केही सकारात्मक बनाउन सक्ने समय पनि हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा सामान्य आफूले पनि ध्यान दिएर अगाडि बढ्नुहोस्। तपाईँका लागि दिन पूर्ण नराम्रो होइन, राम्रो नै बन्न सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिन तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। आज केही अशुभ समाचारहरू प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। मन खल्लो बन्न सक्छ। आज तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट अपेक्षा गरे अनुसार साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा केही चुनौती, केही बाधाहरू आइपर्न सक्ने समय पनि रहेको छ भने आज तपाईँ आफैमा पनि थोरै हेलचेक्राइपन र कमी कमजोरीहरूले गर्दाखेरि काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला कि भन्ने दिन रहेको छ र तपाईँको कमी कमजोरीहरू औँल्याउनेहरू पनि सक्रिय रहन सक्ने दिन रहेको छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। शत्रुपक्षबाट तपाईँले सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। आज केही अवसरका लागि केही दौडधुप, केही सङ्घर्ष हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्र तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्ने दिन पनि हो। आज केही कुराले तपाईँको मानसिक चिन्ता बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष तपाईँको काम कार्यका लागि आफ्नो अनुकूलको वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफैमा पनि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। हेलचेक्राइपनमा कमी गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव खेप्नै पर्छ
छ भन्ने दिन चाहिँ नबन्न सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने व्यावहारिक कुराहरूलाई तपाईँले समाधान गर्नका लागि लागि पर्नुपर्ने दिन पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्ष केही राम्रो हुन सक्ने, आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आकस्मिक रूपमा केही खर्च पनि बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने अरूको लहैमा लागेर जथाभावी लगानी गर्ने काम चाहिँ नगर्नुहोला, पैसा फस्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने समय हो भने दैनिकी आय इन्कम पक्षबाट तपाईँको व्यावहारिक कुराहरूलाई धान्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो। आज ऋण लेनदेनको कारोबारलाई ठुलो कारोबार छ भने तपाईँले सोच विचार गरेर मात्र गर्नुपर्ने समय हो। पारिवारिक जीवनमा एक अर्कामा केही समस्याहरू रहन सक्छन्, तर समस्याबाट तपाईँ पछि हट्ने काम नगर्नुहोस्, समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही मनमुटावहरूलाई तपाईँले बीच रहेर समाधान गर्ने कोसिस गर्नुहोस् र आफ्नो वैवाहिक सम्बन्धको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज मन नजान सक्छ, पर्याप्त समय जुटाएर बढ्न पनि केही गाह्रो बन्दिन सक्ने समय हो भने त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको स्वास्थ्य पक्ष त्यति राम्रो नबन्न सक्छ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको दैनिकी काम कार्य दैनिकी जीवनचर्याबाट केही आराम केही सहज महसुस गर्न सक्ने समय रहेको छ र आफ्नो दैनिकी काम कार्यको पक्षमा पनि तपाईँले केही परिणाम प्राप्त गर्न सक्ने समय पनि हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि केही प्रगतिमूलक कार्यपथको पहिचान गर्दै तपाईँ अग्रसर हुन सक्ने समय पनि रहेको छ। छोटो समयमा उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा आज आफ्नो जिम्मेवारीहरूलाई सहज तरिकाले सम्पादन गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने कामदेखि बाहिरको अतिरिक्त गतिविधिहरूमा तपाईँले आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज आफन्त परिवार बन्धु बान्धवबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै हो। तपाईका साथीभाइ सहकर्मीहरूसँग आज नजिकपन बढाउन सक्ने केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि रहेको छ भने आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय छ र निकट भविष्यका लागि काम केही राम्रा योजनाहरू बनाएर तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो भने आज दिन केही फुर्सदिलो बन्न सक्छ। आज सामाजिक क्षेत्रका कार्यहरूमा तपाईँ सक्रिय रहन सक्ने, घरायसी काम कार्यको क्षेत्रमा तपाईँ सक्रिय बन्न सक्ने समय पनि बन्नेछ। आज व्यवसाय वर्गहरूका लागि तपाईको कार्य वातावरणको क्षेत्र केही राम्रो बन्न सक्ने समय हो। तपाईको दैनिकी आय इन्कम केही बढ्न सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। आज व्यावसायिक आय इन्कमबाट खुसी महसुस गर्न सक्ने समय पनि हो र भोलिका दिनका लागि विशेष राम्रो नयाँ योजना बनाएर अगाडि तपाईँ बढ्न सक्ने समय पनि रहेको छ। परिवार आफन्त बीच आज केही जमघट केही घुलमिल हुन सक्ने रमाइलो दिन बन्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धका कुरामा आज आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। आज केही भेटघाटको अवसरहरू पनि जुट्न सक्छ, रमाइलो घुमफिर हुन सक्ने दिन पनि रहेको छ भने आज वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले व्यावहारिक कुराहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज रमाइलो गर्ने क्रममा तपाईँको केही खर्चहरू बढ्न सक्छ कि त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। कला मनोरञ्जनको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो भने आज तपाईँको स्वास्थ्य पक्ष सबल नै बन्न सक्ने समय रहेको छ। यसले गर्दा तपाईँका लागि दिन समग्रमा फलदायी नै देखिन्छ। आफ्नो योजनाहरूमा आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि कुरामा हेलचेक्राइ पनि भने नगर्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा शक्ति, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ। कुनै पनि साहसीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ। साहसीमूलक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्न सक्ने दिन पनि रहेको छ। आज भोलिका लागि केही राम्रा कार्य योजनाहरू, आर्थिक योजनाहरू बन्न सक्ने समय पनि हो भने आज केही अवसरको सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव सकारात्मक रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आफ्नो क्षमताप्रति विश्वास राखेर बढ्नुहोस्। प्रतिस्पर्धाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज मेहनतले उपलब्धिको स्रोतहरू फेला पार्न सक्ने समय हो। दैनिकी काम कार्यको पक्ष तपाईँका लागि सकारात्मक बन्नेछ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने, ईर्ष्या गर्नेहरूलाई तपाईँले जितेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँको वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो भने आज विशेष नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। त्यस्तो काम कार्यमा तनाव झेल्नुपर्छ भन्ने दिन पनि होइन र दिनलाई केही सहज रूपमा बिताउन सकिन्छ। कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ र आज दिन केही फुर्सदिलो हुँदाखेरि आफ्नो घर परिवारका लागि समय खर्चिएर बढ्न सक्ने र केही खुसीपूर्ण वातावरणमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रिय हुनुहुन्छ भने मान प्रतिष्ठा केही बढ्न सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आर्थिक आय इन्कम पक्षहरू केही राम्रो हुन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट आर्थिकमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो। व्यावसायिक वातावरण केही सहज महसुस गर्न सक्ने समय रहेको छ। धार्मिक आध्यात्मिक आस्था राखेर बढ्नुहोस्। आज अति कन्फिडेन्ट पावर बढ्ने हुँदाखेरि त्यसको दुरुपयोगले गर्दाखेरि तपाईँलाई केही घाटा लाग्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा सजग रहनुहोस्। रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुहोला। आज परिवारबीच सम्बन्धको पक्षलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ र आफूभन्दा साना सदस्यहरूसँग पनि मेलमिलापपूर्ण वातावरणमा बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धका लागि सुमधुर बनाउनका लागि समय दिएर बढ्न सक्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नुपर्ने दिन त बन्न सक्छ, तर परिश्रम भएअनुसार आज परिवारलाई खुसी राखेर बढ्न सक्ने समय हो। अध्ययनप्रति राम्रो छ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, दैनिक राशिफल भन्ने कुरा सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन, किनभने तपाईँको ग्रह दशा कमजोर चलिरहेका छन् भने सबै कुरा नमिल्न सक्छ र पनि तपाईँले पञ्चाङ्ग खण्डबाट शुभ अशुभ समयको जानकारी लिनुहुनेछ र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यो जानकारी लिनुहुनेछ। तिथिमितिको जानकारी लिनुहुनेछ र त्यो अनुसार तपाईँले समग्र दिनलाई मूल्याङ्कन गरेर अनि योजना बनाएर बढ्नुहुन्छ भने तपाईँको दिनलाई केही राम्रो बनाउनका लागि मद्दत अवश्य पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। आजको प्रस्तुतिबाट प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।